अहिले हेर्नुस् त आई लभ केपी बा बडो मजा लाग्छ त्यो सुन्दैमा मजा लाग्छ त त्यस्तो सुन्नमा मजा लाग्ने यो चाहिँ राजसी शैली होइन। हिजो राजाका मान्छे के भन्थे, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर नारा लाउँदै थिए। तर अहिले तपाईँले कहीँ देख्नु भएको छ हाम्रो राजा हाम्रो देश भनेर प्राणभन्दा प्यारो छ भनेर कहीँ सडकमा प्राण दिन तयार हुने कोही राजाको लागि छन् त कोही छैन। यी आई लभ केपी बा भन्ने पनि यो अवस्थाबाट बाहिरिने बित्तिकै ओलीजी बाहिरिने बित्तिकै ती सबै कोही टापस त ओलीजीलाई पनि मैले के देख्छु भने ओलीजीको अब बढी से बढी 1 वर्ष भन्ने गरेको छु। 1 वर्षपछि ती सबै जो म प्रेम गर्छु ओलीसँग प्रेम गर्छु भन्ने छन् टाटा बाई बाई ओलीजी भनेर हिँड्नेछन् र तिनीहरू सबै पर लाग्नेछ। एउटा घरमा अहिले भाडामा लिएको छ भन्ने छ 2.5 अरबको चाहिँ बिजुलीको शुल्क बिना गर्ने शर्तमा घर भाडामा पाइयो भने घरमा लिइयो भने यो भनेको के हो, जनतालाई 2 रुपियाँ छुट नहुने दण्ड जरिवाना र अनेक कुरा गर्ने अनि त्यस खालका व्यवसायीलाई निश्चित स्वार्थमा चाहिँ के भनेदेखि सबै कुरा चाहिँ छुट दिने प्रणालीमा गयो भने जनसेवाको काम र समाजवादको बाटोमा जाने काम हुन्छ कि जनविरोधी र प्रतिगामी बाटोमा जाने काम हुन्छ। अझ भन्ने हो भने एकदम दक्षिणपन्थी प्रतिक्रियावादी बाटोमा जाने काम हुन्छ। हिजोका प्रतिगामी र यसमा के फरक छ? यसका विरुद्धमा हामीले हिजो पनि हामीले लड्दै आएका अझ पनि लड्नुपर्ने स्थिति बन्यो। त्यसैले सूर्य हामीले बनाएका हौँ चुनाव चिन्ह। सूर्यले हामीलाई बनाएको होइन है। यहाँनिर बुझ्नुपर्ने कुरा सूर्यले हामीलाई बनाएको होइन, हामीले बनाएको हो। यदि पार्टीका नीति ठीक हो विचार ठीक हो भने चुनाव चिन्ह होइन, पार्टी ठीक हुनुपर्छ। पार्टीले बनाएको बाटोमा मात्रै देश हिँड्छ। जेल बस्नु चाहिँ योग्यता होइन, जेल बस्नु त बाध्यता हो। किन आउने कि रहन्थ्यो? त्यसमा जेल बसेको कारणले योग्य नफान्ने 10 वर्ष बाहिर आएर भूमिगत हुनु पायो भने ओली पहिले भाग्थ्यो। किनभने जेल बस्नु एउटा कुरा हो, जेलबाट बाहिर आएर भूमिगत काल समयमा काम गर्नु फेरि अर्को काम। सायद मदन भण्डारी बाँचिरहनु भएको भए मदन भण्डारीको विरुद्धमा गुटबन्दी गर्ने अगुवा नेता नै केपी ओली बन्नुहुन्छ। या कर्मचारी छन् उनीहरू लुकी छोरी अब जुलुसमा जान्छन्। हाम्रो त दुकान मात्रै हुन्छ, दुकान आज पनि बन्द भोलि पनि बन्द पर्सि पनि बन्द भयो भनेदेखि हाम्रो त भात खाने बन्द हुन्छ। त्यसैले हामी सधैँ जुलुसमा हिँड्ने, सधैँ यो पार्टीका काममा दौडधुप गर्न सक्दैनौँ। खास अभियानमा चाहिँ सक्रिय हुन्छौँ तर खास बेलामा सक्दैनौँ। यो समस्या हाम्रो बुझिदिनु पर्यो भनेर भन्नुहुन्थ्यो। किन भन्दा व्यापार व्यवसायको के हुँदो रहेछ भने आज पनि आउँदा त्यो दुकान बन्द भोलि पनि आउँदा त्यो दुकान बन्द भयो भने त्यो दुकानमा आउने निश्चित ग्राहकहरू पर्सिदेखि के गर्दो रहेछन् भने त्यो सधैँ बन्द हुने ठाउँ नजाउँ भनेर अन्त जाँदो रहेछ। त्यस हुनाले मानिस आए पनि नआए पनि दोकान खोलेर बस्नु पर्यो, बिक्री भए पनि नभए पनि दोकानमा बस्नु पर्यो। यो कारणले गर्दाखेरिमा चाहिँ त्यस बेला काठमाडौँभित्रको खास सहरभित्रको चाहिँ हाम्रो पार्टी काम उठ्न सकेन। के गर्ने होला भनेर यसमा छलफल गर्दै जाँदा पछि हामीले नेपाल सम्बन्ध राष्ट्रिय सम्बन्ध भनेर हामीले त्यसको भित्र बसेर त्यसलाई आन्दोलनको मुद्दा बनाउन थाल्यौँ। त्यही सिलसिलामा हामीले त्यो इस्युमा काठमाडौँका खास गरी नेवार समुदायभित्र हाम्रो पार्टीको प्रभाव बिस्तारै प्रवेश हुन थाल्यो। यो क्रम अगाडि बढ्दै गएपछि 43 सालमा जब हामीले जनपक्षीय हस्तक्षेप भएर चुनावमा जाने नीति लियौँ, चुनावमा प्रवेश गरिसकेपछि त्यो चुनावमा सक्रिय भएका मानिसहरूलाई हामीले के गर्यौँ भने हामीले पद्मरत्न सहयोग समिति भनेर एउटा समिति बनायौँ। पार्टीको जिल्ला कमिटीका सदस्यलाई लगेर त्यसको समितिको सचिव बनाइदियौँ। अनि त्यो सम्पर्कबाट चाहिँ हरेक वडामा चाहिँ जति पनि मानिसहरू यो चुनावी अभियानमा सहयोगी भएर आए ती जम्मैलाई गएर हामीले पार्टीका तर्फबाट हामीले घर घरमा सम्पर्क गर्न थाल्यौँ र तिनीहरूलाई कमिटीमा राख्न थाल्यौँ। यो क्रम सँगसँगै पछि उनीहरूलाई स्थानीय चुनावमा पनि उम्मेदवार बनायौँ। बहुदल आइसकेपछि सबै तिनै नेता भए र यो सूर्य चिन्ह अहिले एउटा सबैको साझा सूर्य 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 भन्छौँ।
यो पनि हाम्रो थिएन। यो सूर्य कसरी रह्यो तपाईँलाई थाहा छ इतिहास? काठमाडौँमा पद्मरत्नजी चुनाव लड्नुभयो। त्यसबेला हामीले जनपक्ष उम्मेदवार खडा गर्दा देशभरि विभिन्न व्यक्तिहरू उठ्नु। धादिङमा राजेन्द्र पाण्डे, चितवनमा जागृत भेटवाल, झापामा द्रोणाचार्य छेत्री, पोखरामा सोमनाथ काशी, इलाममा नोबल केमी राई, यस्ता धेरै व्यक्तिहरू विभिन्न जिल्लाबाट उठ्नु। 5-6 जनाले हामी राष्ट्रिय पञ्चायतमा चुनाव पनि जितायौँ। ती जम्मै व्यक्तिको चुनाव चिन्ह अलग थियो। काठमाडौँको चुनाव चिन्ह चाहिँ सूर्य थियो, पद्मरत्नजी। त्यो चुनाव चिन्ह लिइसकेपछि हामीलाई के महसुस भयो भने असचेत मान्छेहरू, ज्ञान नभएका मान्छेहरूलाई हामीले के भएर प्रचार गर्यौँ? यो सूर्य त साँचो देउता भगवान हो, यसलाई भोट हाल्ने कि नहाल्ने? यसको पक्षमा लाग्ने कि लाग्ने? किनभने त्यस बेला माले त कम्युनिस्ट त्यो उग्र कुरा गर्छ भन्ने। हेर्नुहोस् त, यो त कहाँ सूर्य भने त्यस्तो हो र भनेपछि मानिसहरूमा एउटा त्यस मार्फतबाट पनि मान्छेलाई अलिकति आकर्षण गर्न सकियो र हामीले त्योभन्दा ठुलो त राजनीतिक अभियान हामीले सुरु गर्यौँ। पद्मरत्नजीको चाहिँ भाषण, त्यसलाई हामीले क्यासेटहरू चाहिँ व्यापक रूपले चाहिँ के भने गाउँ गाउँमा पुर्यायौँ। परिणाम के हो भने हामीले 86,500 भोट ल्याएर चुनाव जित्यौँ। त्यो बेलाको पार्टीको सचिव मै थिएँ काठमाडौँमा। र बौद्ध आइसकेपछि कुन चुनाव चिन्ह लिने भन्ने बहस भयो। हँसिया हथौडा लिने कि के गर्ने? त्यस बेला हाम्रो त हँसिया हथौडा पार्टीको चुनाव चिन्ह होइन। सूर्य लिऊ भनेपछि सूर्य यसरी बन्या। त्यसमाले सूर्य हामीले बनाएका हौँ, हामीले बनाएको हौँ चुनाव चिन्ह। सूर्यले हामीलाई बनाएको होइन है। यहाँनिर बुझ्नुपर्ने कुरा, सूर्यले हामीलाई बनाएको होइन, हामीले बनाएको सूर्य। यदि पार्टीका नीति ठिक हो, विचार ठिक हो भने चुनाव चिन्ह होइन, पार्टी ठिक हुनुपर्छ। पार्टीले बनाएको बाटोमा मात्रै देश हिँड्न सक्छ। होइन भने धेरैचोटि हाम्रा उतार चढाव भएका छन्। कहिले को हारेको छ, कहिले को जितेको छ। केही चिन्हले जित्ने भए त जसले पनि चुनाव जित्नु पर्ने हो नि? होइन। मूल कुरा त्यो विचारमा उभिने पार्टी र कार्यकर्ता जनता चाहिन्छ र जनता र कार्यकर्ताप्रति विश्वास सिर्जना गर्न सक्ने पार्टीले मात्रै देश निर्माण गर्न सक्छ, त्यसप्रतिको जनआकर्षण विकास गर्न सक्छ। यस कारणले यहाँहरू सबैले यो मूल भावनालाई, किन त्यस बेला माले पार्टी पछि एमाले भयो, यसका नेताले बोलेपछि देउताले बोले जस्तो मान्छे खर्लक्कै पछि लाग्यो। किन भन्दा उनीहरूमा त्याग थियो, समर्पण थियो, बलिदानी भावना थियो। त्यो भावना त्यस बीचबाट नै त्यो पार्टी निर्माण। अहिले ओलीजीले यो पार्टीलाई गलत दिशामा लानको लागि काम गर्नु। ओलीजी 44 सालमा जेलबाट छुट्नु र 45मा उहाँ केन्द्रीय कमिटीको सदस्य हुनु र बाहिरको पार्टी उहाँले निर्माण गरेको अनुभव थियो। उहाँ जेलमा जाँदा यत्रो सानो समूह थियो, केही छँदै थिएन। झापाली बन्दी भनौँ न, कति थियो? 2-4 जना मान्छेहरू। त्यस बीचमा टोके बन्यो, माले बन्यो। एमाले जो बन्दाखेरिमा सम्बन्ध, मालेको अन्तिम बेलामा उहाँ जेलबाट उहाँ आइपुग्नु भयो। त्यस बेला हामीले विशाल पार्टी बनाइसकेका थियौँ। काठमाडौँमा तपाईँलाई मैले अघि भने 86,500 भोट ल्याएर चुनाव जित्ने त हामीले पार्टी पहिले बनाइसकेका थियौँ। यहाँ थुप्रै 11,000 भन्दा बढी जनप्रतिनिधि हामीले 43 र 44 को चुनावमा हामीले जितिसकेका थियौँ। 11,000 त्यस हिसाबले निर्माण गरेको पार्टी हो र उहाँ त्यो पार्टी बनाएको अनुभवबाट आउनुभएको मान्छे होइन। उहाँ बाहिर आउनुभयो। बाहिर आएपछि एउटा संयोग भयो, छिटै बहुदल आयो। कोही मान्छेको टेस्ट नहुँदै बहुदल आयो। 10 वर्ष बाहिर आएर भूमिगत हुनु पायो भने ओली पहिले भाग्यो। किनभने जेल बस्नु एउटा कुरा हो, जेलबाट बाहिर आएर भूमिगत काल समयमा काम गर्नु फेरि अर्को काम। किन मैले बहुदल आइसकेपछि ल क्याम्पसमा एउटा कार्यक्रम भएको थियो। म त्यस बेला कोशीमा गइसकेका थिएँ। बहुदल आइसकेपछि मलाई पार्टीले आउनुभन्दा अगाडि नै मलाई यहाँ कोशी खटायो। कोशी गइसकेपछि 46 गतको भदौको 4औं आइसकेपछि म कोशी गएँ।
अनि बिचमा यहाँ आएको बखत बैठकको लागि आएको बखत लगाम दोस्रो एउटा कार्यक्रम भएको थियो 47 सालमा केपी ओली दिदी पनि हुनुहुन्थ्यो, मलाई पनि बोलाएको थियो सम्पर्क झापा सम्पर्क मञ्चले। अनि उद्घोषकले के भएर भन्नुभयो भने उहाँ चाहिँ जेल बसेको 14 वर्ष आदि इत्यादि यसो भएर धेरै व्याख्या गरेपछि ओलीजी स्वयंले के भन्नुभयो पछि बोल्दा भने यो 14 वर्ष जेल बसेला बहादुरी नबनाइदिनुहोस् है भयो। आउन मन थियो नआउन दिएन, थुनेर लकमा चाहिँ भित्र राखेको राख्दै बस्दै 14 वर्ष बितेछ। जेल बस्नु चाहिँ योग्यता होइन, जेल बस्नु त बाध्यता हो, किन आउनै दिँदैन थियो। त्यसमा जेल बसेको कारणले योग्य नठान्दिनुहोस्। उहाँले नै भनेको शब्द म तपाईँलाई भन्दैछु, सच्चाइ पनि त्यही हो नि। किन आउनु खोजेर पनि आउनु नपाएको कुरा हो। आउनु त कसैलाई कसलाई मन थिएन जेलमा बस्नु त कसलाई मन थियो। तर बाहिर आइसकेपछि उहाँले खास गरी मदन भण्डारीको अवसान पश्चात 50 सालको जेठ पश्चातदेखि नै त्यसबेलै उहाँ महासचिव हुन खोज्नु भएको थियो, त्यो सम्भव भएन। त्यसपछि उहाँले छुट्टै गुट बनाउन सुरु गर्यो। त्यो बढ्दै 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 गएर पछि मदन भण्डारीकै नाममा चाहिँ मदन भण्डारी फाउन्डेसन बनाउनु। मदन भण्डारी जीवित हुँदैन उहाँले भनेको कुरा के थियो म तपाईँलाई भन्न चाहन्छु। उहाँलाई हटाउन केही मान्छेहरू लागिसके। सायद मदन भण्डारी बाँचिरहनु भएको भए मदन भण्डारीको विरुद्धमा गुटबन्दी गर्ने अगुवा नेता नै केपी ओली बन्नुहुन्छ। किन म तपाईँलाई बताऊँ, मदन भण्डारी सबैभन्दा कान्छो नेता। उहाँ त महासचिव भएर बित्दाखेरि पनि 41 वर्ष, 37 वर्षमा महासचिव भयो। 50 सालमा म जम्मा 41 वर्षको हुनुहुन्थ्यो, 43 वर्षका थिए। मनमोहन त बुढै हुनुहुन्थ्यो, पाकै मान्छे। उहाँ 71 वर्षमा मात्रै सांसद हुनुहुन्थ्यो, उमेरको 71 वर्ष। साना कमरेड पनि पाकै मान्छे। अब 5औँमा उहाँ महाधिवेशन, 4थोदेखि उहाँ महासचिव हुनुभएको, 4थोमा महासचिव, 5औँमा महासचिव। उहाँ बाँचिरहेको भए सायद उहाँले महासचिव बन्दै आउनुहुन्थ्यो। अनि महासचिव हटाएर आफू महासचिव हुनुको लागि गुटबन्दी गर्नु पर्थ्यो कि पर्दैन थियो उहाँको? कसले गर्थ्यो होला? त्यो त प्रश्न छ नि। त्यसैले समयले यो कुरालाई देखेन, किनभने पर्दा लाग्यो। अनटाइमली मदन कमरेडको हत्या भयो। त्यसैले यी कुराहरू छोपिए। तर यही हुनेवाला थियो, किन मदनले म जिउँदो हुँदैमा भनेको कुरा म सम्झिन्छु कि किन हामी सँगै सेन्ट्रल कमिटीमा पनि काम गऱ्यौँ, केन्द्रीय कमिटीमा बसेर पनि काम गऱ्यौँ। त्यसो भए तर अहिले समयले के भने उहाँलाई एउटा मौका दिएछ कि सबभन्दा धेरै चाहिँ मदनका भक्त चाहिँ म हुँ भनेर। मदनको उत्तराधिकारी म हुँ। यो बहस धेरै देशहरूमा उठ्याएको छ। मदनसँग धेरै छाक भात खाइ भएर या सँगै सुती भएर चाहिँ मदनको उत्तराधिकारी कोही हुन सक्छ? मदन त नेकपा नेपाल कम्युनिस्ट आन्दोलनको एउटा नेता हो। यसको उत्तराधिकारी भने नेकपा मात्रै हुन सक्छ, नेकपा एमाले मात्रै हुन सक्छ, अरू कोही व्यक्ति होइन। किन त्यस बेलाको आन्दोलनका अनुभवहरूको समीक्षा गरेर समप गरेर निकालेको निष्कर्ष हो जनताको बहुदलीय जनवाद। त्यसलाई त्यो उहाँको निजी विचार मात्रै पनि होइन र अरू कसैले यो चाहिँ भूमिका चाहिँ मेरो हो, मैले चाहिँ बढी सँगै बसेका थिएँ भन्ने कुरा गर्ने हो नि त। 44 सालमा छुट्ने मान्छे चाहिँ मदनसँग धेरै बसेको, मदनसँग चाहिँ चिन्जानै थिएन नि। ओलीजीको चिन्जान थियो र अरूको थियो नि। किन पार्टीमा एकता भएर आउनुभएको मदन भण्डारी 34 सालमा त्यस बेलाको पुष्पलाल समूहबाट सबभन्दा धेरै सङ्गति कोसँग भयो होला? अरू नेतासँग भयो होला? उहाँ त जेल हुनुहुन्थ्यो, कसरी सङ्गति भयो? उहाँले त चिन्दै चिन्नु भएको थिएन, मदनलाई त देख्नु नै भएको थिएन, जेलबाट छुटेपछि मात्रै। त्यसैले अहिले एउटा स्थिति के बन्यो भने त्यो गुटबन्दी गर्दै गर्दै गएर गुटले पार्टी गर्दा कब्जा गर्यो, गुटले पार्टी कब्जा गर्यो। अब पार्टी बनाउने बाहिर, गुट बनाउने भित्र भयो। अहिलेको सिचुएसन त्यही हो। यसलाई हामी कसरी परास्त गर्न सक्छौँ? आज एउटा ठुलो गम्भीर चुनौतीको बिचमा हामी छौँ। मैले हेरेँ ओलीजीमा रहेको जो दक्षिणपन्थी अवसरवाद कसरी प्रकट भएको छ भन्दा एउटा व्यक्तिवादी अवसरवाद म नभएदेखि केही पनि हुँदैन। तपाईँले सुन्नु भएको छ
यो बिचमा चाहिँ पार्टीभित्र चाहिँ यदि मैले छोडिदियो भने कुर्सी भाँचेर जान्छु। कुर्सी भाँच्ने भने यो पार्टीको भन्दा होइन कि व्यवस्थाको पनि कुर्सी भाँच्छ। त्यो दिशातिर उहाँको यात्रा छ। पुस 5 गते त्यही सिलसिलामा उहाँले संसदको विघटन गर्नुभयो र संविधान विपरीतको काम गर्नुभयो। दोस्रो कसरी प्रकटवाद मैले हेर्छु भने पार्टी एकता गर्दाखेरिमा पनि त्यो व्यक्तिवादसँग जोडिएर आयो। तपाईलाई थाहा छ पार्टी एकता गरिरहेको बखत ओलीजीले कसैसँग सरसल्लाह र जानकारी दिनुभएको थियो? नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचमा कुनै किसिमको जानकारी नगरिकन सुटुक्क पार्टी एकता गर्नु। पार्टी एकता जस्तो विषय गोप्य कसैलाई जानकारी नदिकन गरिने विषय हो यो त होइन नि बाबा। विचारको कुरा आउँछ, संगठन सञ्चालनका कुराहरू आउँछन्, अनेक विषयमा मतभेद बाँकी छ, तर साटक सुटुक गरेर चाहिँ एकता गर्ने कुरा गर्नुभयो। त्यस बेलाको दोस्रो नेता झलनाथलाई पनि थाहा छैन, तेस्रो माधव नेपाललाई पनि थाहा छैन, चौथो वामदेवलाई पनि थाहा छैन, कसैलाई थाहा छैन। साक्षी को रहेछन् भन्दा विष्णु पौडेल र जनार्दन साना उहाँ र प्रचण्डजी बस्नुभयो, दुईटालाई साक्षी राख्नुभयो हामीले गर्ने र पछि त के थाहा लाग्यो भने प्रधानमन्त्री र अरू पद पनि आधा आधा समय खाने। यो नितान्त यो नेपालको कम्युनिस्ट आन्दोलनलाई मजबुत बनाउन होइन, यो कम्युनिस्ट आन्दोलनले यो तागतले प्राप्त भएको जो अवसर छ यो चाहिँ बाँडीचुँडी खाने भन्ने बाहेक के पनि रहेछ उहाँको व्यक्तिवादी कुरा रहेछ। त्यो एकता अहिलेको घटनाले पुष्टि गर्छ। जब आधा समय गुज्रियो त्यसपछि उहाँ एकदमै उत्तेजित हुन थाल्नु। अब समय पुग्यो, प्रचण्डले माग्छ अब नछोड्ने कसरी भनेर उहाँले निगोन थाल्नु। त्यो अगाडि बढ्दै गएर पार्टी एकता पनि ध्वंस। अब अहिले आएर एमाले पनि विघटन गर्नेतिर विभाजन गर्नेतिर हुनुहुन्छ भनेपछि यो दक्षिणपन्थी अवसरवाद व्यक्तिवादी अवसरवादमा प्रकट भएको छ र त्यो व्यक्तिवादी अवसरवाद पार्टीका संस्थाहरू पार्टीका निकायहरूलाई कब्जा गरेर आफ्नो मनोमानी गर्ने आफ्नो स्वार्थ पूर्ति गर्ने साधन बनाउने यो ठाउँमा व्यक्त। दोस्रो के देखियो भने गुटद्वारा प्राप्त गर्ने, गुट बनाउने, गुटद्वारा प्राप्त गर्ने। यो गुट बनाएर गुटद्वारा चाहिँ के भने सत्ता प्राप्त गर्ने जुन खालको कुराहरू भए यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि यस्ता घटनाहरू नभएका होइनन्। जस्तो गोर्बाचेभले 2002 मा दिएको एउटा भाषण रहेछ टर्कीमा, त्यो मैले पढेँ। उसले के भन्छ भने ऊ आफैले स्वीकारे म चाहिँ रुसको कम्युनिस्ट पार्टी आन्दोलन समाप्त पार्न चाहन्थे, कम्युनिस्ट पार्टी विघटन गर्न चाहन्थे। त्यो कुरा मैले मेरो श्रीमतीसँग सल्लाह गरेँ। उनले भने एकदम सही कुरा, राम्रो कुरा तैँले पनि सोचेर रहेछस्, मलाई पनि त्यही लागेको थियो। त्यसो भए के गर्ने भन्दा उनले के सल्लाह दिनु भने त पार्टीको सबभन्दा प्रमुख पदमा जा, त्यसपछि गर्न सक्छस्। त्यसपछि म पार्टीको प्रमुख पदसम्म आएपछि मैले कम्युनिस्ट पार्टीलाई विघटन गर्ने बाटोमा गएँ। तर एलसीले डेमोक्रेसी भन्ने बुझ्दैन थियो, म सोसल डेमोक्रेसीको बाटोमा जान चाहन्थेँ। सोसल डेमोक्रेसी अथवा डेमोक्रेसी उसले बुझ्दैन थियो, उसले सोभियत सङ्घले विघटन गर्यो। म सोभियत सङ्घ विघटनको पक्षमा थिइनँ। सोभियत सङ्घ चाहिँ एकताबद्ध राख्न चाहन्थे तर कम्युनिस्ट पार्टी विघटन गर्न चाहन्थे। तर मैले गरेको कुरा चाहिँ सोचाइ अनुसार भएन, एलसीले विघटन गरेर राष्ट्रपति हुने लोभ गर्यो। तर पनि म खुसी छु, किन भन्दा आधा मेरो काम पुरा भयो, आधा एलसीको कुरा भयो भन्छन्। एलसी रुसको राष्ट्रपतिको विघटन गरेर मैले मेरो आधा काम चाहिँ कम्युनिस्ट पार्टी विघटन गरेर मैले पुरा गरेँ, त्यसमा म खुसी छु भनेर भन्छ। त्यसैले यो हाम्रो पार्टीको घटनाक्रमलाई हेर्नुहुन्छ भने पनि पार्टीलाई विघटनमा पुर्याउने, पार्टीलाई विभाजनमा पुर्याउने जुन खालको काम अहिले भएको छ, एउटा सज्जन कम्युनिस्टले अघि भनेको जस्तो निस्वार्थ मान्छेले या अग्लो ह्याङ्गिङ एउटा चाहिँ ठाउँमा चाहिँ झुन्ड्याइएको एउटा चाहिँ बत्ती थियो, लाइट थियो भने उसले त यस्तो काम त किमात्र गर्न सक्दैन। यत्रा धेरै मान्छेले बलिदान गरेर आएको यो आन्दोलन, यत्रा धेरै मान्छेले चाहिँ त्याग गरेर आएको मान्छे र लाखौँ मान्छेले मतदान गरेर हाम्रा सपनाहरू तिमीलाई दिएका छौँ भनेर सपनालाई चाहिँ एक प्रकारले भने रेजिस्ट्रेसन गरेर दिएको जनताको सपनामाथि तुषारपात गर्ने, त्यसमाथि बर्बादी गर्ने, त्यसमाथि एक प्रकारले भने आगो लगाउने यो काम चाहिँ एउटा सज्जन कम्युनिस्टले गर्न सक्छ? सक्दैन। त्यसैले ओलीजीले बाटो बिराए।
तेस्रो मैले के देख्छु भने विधान विधिको उल्लङ्घन। उनको त्यो व्यक्तिवादमा के देखिन्छ भने विधान विधि के पनि छैन। र उनको जेनरली के देख्छु म भन्दा विधान विधि र कार्यकर्ता आलोचना होइन, चाकरहरूको खोजी गर्ने, प्रशंसकहरूको खोजी गर्ने, यसम्यानहरूको खोजी गर्ने। तर कसैले सुझाव र सल्लाह दिन्छ भने त्यसप्रति दागा गर्ने या त्यसप्रति चाहिँ खबरदार बडा जान्ने हुने भन्ने, यो स्वभावका कारणले गर्दा अहिले हेर्नुहोस् त, आई लभ केपी बार बडो मजा लाग्छ, त्यो सुन्दैमा मजा लाग्छ। तर त्यस्तो सुन्नमा मजा लाग्ने यो चाहिँ राजसी शैली होइन। हिजो राजाका मान्छे के भन्थे, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर नारा लाउँदै थिए। तर अहिले तपाईँले कहीँ देख्नु भएको छ हाम्रो राजा हाम्रो देश भनेर प्राणभन्दा प्यारो छ भनेर कहीँ सडकमा प्राण दिन तयार हुने कोही राजाको लागि छन् त कोही छैन। यी आई लभ केपी बा भन्ने पनि यो अवस्थाबाट बाहिरिने बित्तिकै, ओलीजी बाहिरिने बित्तिकै ती सबै पहिले टापस। किन हामीले धेरै यस्ता मान्छे देख्दै पनि आएको छ। हिजो हामी त्यतिखेर अप्ठ्यारो बेलामा पार्टी बनाउँदै थियौँ, कोही मान्छे तेरो मान्छे म भएर आउँदै थियो। त्यसबेला साथ दिने को हुन्थे? पार्टीका साथी हुन्थे, जनता होला। जहाँ हामी बस्छौँ, जहाँ हामीले पार्टी निर्माण गऱ्यौँ, जहाँ सेन्टर निर्माण गऱ्यौँ, ती मान्छेले हामीलाई चाहिँ के भनेदेखि साथ दिए र अहिले पनि दिने तिनै हो। त्यो जो अवसरका लागि आएका मान्छे पहिले तिनीहरू जहाँ अवसर छ त्यतातिर हामी पालेर जान्छन्, त्यसलाई छोडेर जान्छ। त ओलीजीलाई पनि मैले के देख्छु भने ओलीजीको अब बढी से बढी 1 वर्ष भन्ने गरेको छु। 1 वर्षपछि ती सबै जो म प्रेम गर्छु, ओलीसँग प्रेम गर्छु भन्ने छन्, टाटा बाई बाई ओलीजी भनेर हिँड्नेछन् र तिनीहरू सबै पर लाग्नेछन्। चौथो, उहाँले के गर्नुभयो भने यो दक्षिणपन्थी अवसरवादले पार्टीको सही वैचारिक कार्यदिशालाई तिलाञ्जली दियो। त्यसतर्फ जाने होइन। हामीले समाजवादको बाटोमा जाने भनेका थियौँ। समाजवाद भनेको के? हाम्रो अहिलेको प्रेजेन्ट सिनारियोमा हाम्रो वर्ग सम्बन्धमा परिवर्तन गरेर जनपक्षीय सुधारका कार्यक्रमहरू कसरी लिएर जाने, चाहे हामीले बजेट बनाउँदा होस्, चाहे नीति तथा कार्यक्रम बनाउँदा होस्, चाहे सरकारको तर्फबाट गर्ने कुनै निर्णय प्रक्रियामा होस्, कसको पक्षमा हामीले निर्णय गर्ने? हामी जनताको पक्षमा निर्णय गर्नु पर्यो। अहिले सुन्नुभएको छ तपाईँले, मैले त्यो देखाएको छैन घर, एउटा घरमा अहिले भाडामा लिएको छ भन्ने छ, 2.5 अरबको चाहिँ बिजुलीको शुल्क बिना गर्ने शर्तमा घर भाडामा पाइयो भने, घरमा लिइयो भने, यो भनेको के हो? जनतालाई 2 रुपियाँ छुट नहुने दण्ड जरिवाना र अनेक कुरा गर्ने, अनि त्यस खालका व्यवसायीलाई निश्चित स्वार्थमा चाहिँ के भनेदेखि सबै कुरा चाहिँ छुट दिने प्रणालीमा गयो भने जनसेवाको काम र समाजवादको बाटोमा जाने काम हुन्छ कि जनविरोधी र प्रतिगामी बाटोमा जाने काम हुन्छ? अझ भन्ने भने एकदम दक्षिणपन्थी प्रतिक्रियावादी बाटोमा जाने काम हुन्छ। हिजोका प्रतिगामी र यसमा के फरक छ? यसका विरुद्धमा हामीले हिजो पनि हामीले लड्दै आएका हौँ, अझ पनि लड्नुपर्ने स्थिति बन्यो। त्यस हुनाले यस प्रकृतिको यो चाहिँ के भनेदेखि दक्षिणपन्थी कार्यदिशाले कता पुर्याउँछ भन्दा मित्रको खोजी गर्दा दक्षिणपन्थले के भन्छ? जो प्रतिगामी छन् त्यसलाई मित्र देख्छ, जो सही र सज्जन र जनता छन् त्यसलाई शत्रु देख्न थाल्छ। त्यसले गरेको आलोचनालाई अप्ठ्यारो लाग्छ, औडा एकदम औडा आउन थाल्छ, मन पर्दैन, यो बेकारमा किन यसो यो हालत। त्यस हुनाले पनि यस्तो बेलामा हामी एउटा गम्भीर छेडमा छ। यो छेडलाई पार्टीमा फेरि एउटा नयाँ शक्ति सञ्चय गर्ने, शक्ति सुदृढ गर्ने, त्यो विभाजित हुन खोजेको, विखण्डित हुन खोजेको आन्दोलनलाई फेरि एकीकृत गर्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ। यो काम पुरा गर्न सक्छ कि सक्दैन, यो चुनौतीपूर्ण छ। मैले अहिले यसो हेर्दाखेरिमा म यसका राम्रा र नराम्रा, सजिला र अप्ठ्यारा दुईटै पक्ष देखिरहेको छु। हिजो वातावरण चाहिँ के थियो? बन्द थियो, तानाशाही दमन थियो, कुनै अधिकार थिएन।
जे गर्दा पनि थुनिनु पर्थ्यो। म सम्झिन्छु एकजना विद्यार्थी र टङ्क कार्कीले एक बोरा चाहिँ के भने पर्चा यहाँ पठाउनु भएछ। यहाँ धरानमा फलानु साथीलाई छोडेर आउनु भनेर पठाउनु भएछ। अरू कोही जाने छिने केही पनि छैन। सामान्य विद्यार्थी 13 साथका धरानमा चाहिँ बस पार्कमा गएपछि पुलिसले छानबिन गर्दै रहेछ। त्यो सबै बस खान्तलासी गर्दै रहेछ। ती व्यक्ति त्यो कसरी जोगाउनु पर्छ भने थाहा पाएन। त्यो पर्चा मेरो होइन भनेर भनी उम्किन सक्थे। बोरा चाहिँ पुलिसले समातेपछि यो मेरै हो, मैले लिएर भन्छ। त्यस बापत बिचरा 3 वर्ष जेल बस्छ। सामान्य मान्छे। र मैले यो कुरा किन भनेको भने ओलीजी तिनले बनाएको पनि पार्टी हो, तपाईले मात्रै बनाएको होइन, ती जस्ता मान्छेले बनाएको पार्टी हो। र त्यो कन्ट्रिब्युसनले यहाँ आइपुग्यो। हामी चुनावमा जाँदा हामी के देख्छौँ भन्दाखेरि म पनि चुनाव लडेर आएको मान्छे, सामान्य गाउँको मान्छेले पनि मेरो सम्झीलाई, मेरो फलाकोलाई, मेरो सासूलाई, मेरो को रिलेटिभलाई भनौँ सर यहाँ 2 भोट छ भनेर भन्छ। त्यस्तो गरेर मानिसहरूले समर्पित भएर पूर्ण रूपले चाहिँ के भने सारा मान्छे सारा शक्ति लगाएर ल्याएको भोट हो यो 31 लाख। या माओवादीले 13 भोट ल्यायो, 13 लाख ल्यायो, 44 लाख 45 लाख जो वामपन्थी भोट छ। यसमा ती गाउँका सामान्य मान्छे जसको नजरमा कोही छैन, जसको रेकर्ड कोही पनि छैन, जसको रेकर्डमा ती मान्छे छैन, ती मान्छेको पनि यसमा योगदान छ। ती पनि ती जसले कम्युनिस्ट पार्टी राम्रो भयो भने मेरो भविष्य राम्रो हुन्छ भन्ने विश्वासमा भोट दिएका छन्। ओलीको अनुहार हेरेर मात्र भोट हालेको होइन। तपाईँलाई लाग्छ ओलीजीले कहिले काहीँ भने सुन्छु यो मलाई हेरेर आएको हो, यो 31 लाख भोट र यो सिट मलाई हेरेर आएको, मेरो कारणले आएको। मैले त्यस्तो सच्चाइ देख्दिनँ। 2048 सालमा पहिलोचोटि हामी चुनाव लड्यौँ खुला भएपछि। मैले अघि नै भूमिगत कालको बताइसकेँ। 48 सालमा हामीले कति सिट ल्यायो? 69 सिट ल्यायो। त्यो बेलामा ओलीजी कुनै नेतामा हुनुहुन्थेन, चर्चामा हुनुहुन्थ्यो। अध्यक्ष मनमोहनजी, महासचिव मदन भण्डारी। 51 सालमा काङ्ग्रेसले आफ्नै संसद विघटन गरेर 2 ल्याउँछ भनेर गिरिजा फेरि गएको थिए। 88 सिट हामीले ल्यायो, 83 काङ्ग्रेसले ल्यायो। त्यो बेलामा माधव नेपाल पार्टीको महासचिव हुनुहुन्थ्यो, मनमोहनजी अध्यक्ष। 54 मा पार्टी फुट्यो। यस्तै अहङ्कारले, त्यस बेला पनि ओलीजीको अहङ्कारले काम गरेको थियो। 54 पछि हामीले 55-56 को वैशाखमा चुनाव हो। त्यो चुनावमा 71 सिट हामीले जित्यौँ। ओलीजी फेरि पनि नेता हुनुहुन्थ्यो, महासचिव माधव नेपाल अध्यक्ष मनमोहनजी। चुनावको सायद चुनावकै बेलामा उहाँ बित्नु, चुनावभन्दा केही दिन अगाडि मात्रै बित्नु भयो। वैशाख 13 चुनावकै बेलामा उहाँ बित्नु। 71 सिट ल्यायौँ हामीले। 64 सालमा केही गुमायौँ, हामी अलिक कमजोर भयौँ। तर समानुपातिक भोटमा हाम्रो कुनै गुमेको थिएन। त्यस बेला पनि हामी माथि नै थियौँ। 70 मा गइसकेर 91 सिट ल्यायौँ हामी। 33 बाट 91 पुग्यो। त्यो बेला झल्ना चाहिँ अहिले कति भएछ त भन्दा 2टा पार्टी मिलाएर ल्याउँदा पनि 121 हो। 17 सिट हामीलाई पुगेन बहुमतको लागि। ओलीजीले कति प्रतिशत योगदान छ तपाईँ हिसाब गर्नुहोस् त। 1% होला। 1% नेता भएपछि केही त योगदान त गर्छ नभए नेतै हुँदैन नि। नेता किन भन्दा अरूले भन्दा केही क्षमता केही राखेर नेता हुनु। अनि यो जम्मै मैले गरेको भन्न मिल्छ? यो त नेकपा एमालेको नेकपाको यो स्ट्रेन्थले चाहिँ हामीले प्राप्त गरेको मत हो। यो ओलीजीले निजी ल्याएको होइन, यो सबैको साझा प्रयासबाट आएको। यो चिजलाई हामीले लिएर जानुपर्छ। यो साथीहरू छोडेर, पङ्क्ति छोडेर ओलीजीले एक्लै कहाँ पुग्छन्? त्यो त भविष्य हामी बाँचिरहँला नि, हामी पनि हेरौँला। धेरै कुर्नु पनि पर्दैन। त्यसो भए यस्तो स्थितिमा पार्टीलाई फेरि पुनर्गठित गर्ने, नयाँ एउटा हिसाबले चाहिँ अगाडि जाने काममा यहाँहरू अग्रसर हुनुहोस्। कमिटीमा बस्नलाई मात्रै हानथाप नगर्नुहोस्। पहिला के थियो, कमिटीमा बस्न मान्छेले कोही हानथाप गर्दैन थियो। मञ्चमा रहनुभएका सम्पूर्ण नेता कमरेडहरू, प्रदेश समितिका सदस्य कमरेडहरू, बैठकमा सहभागी हुनुभएका सम्पूर्ण जिल्ला कमिटीका सदस्य कमरेडहरू, पत्रकार साथीहरू सबैलाई
क्रान्तिकारी अभिवादन। 22 गते काठमाडौँ जिल्लाले बृहत भेला गरेको थियो र त्यो भेलामा हाम्रो वरिष्ठ नेता कमरेडहरूले कमरेड झलनाथ खनाल, कमरेड माधव नेपालले सम्बोधन गर्नुभएको थियो। तत्पश्चात त्यो भेलाले जिल्ला कमिटी गठन गर्यो र पदाधिकारी पनि चयन गर्यो र आज त्यही जिल्ला कमिटीले आफ्नो एउटा योजना बनाएर छलफल गरेर व्यवस्थित ढङ्गले सचिवालय योजनाहरू पेश गरेर कार्यविभाजन गरेर आज यो पूर्ण बैठक चाहिँ सुरुवात गरेको छ। म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो सक्रियता, तपाईँहरूको यो तत्परता, तपाईँहरूको यो जवाबदेहीताप्रति अब काठमाडौँ जिल्ला सशक्त ढङ्गले अझै प्रभावकारी ढङ्गले अगाडि बढ्नेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। काठमाडौँ जिल्लाको बैठक हो यो, त्यसैले मैले केही कुराहरू राख्नुपर्छ भन्ने म ठान्दछु। लामो समय भयो हामी चाहिँ नि बैठकविहीन भएको, कमिटी भएर पनि बैठक नभएको काठमाडौँ जिल्ला पनि हो र गुटले आक्रान्त भएको, छ्या परेको यो काठमाडौँ जिल्ला विधि सम्बद्ध नचलेको, संस्कारयुक्त नभएको, विचारयुक्त नभएको अनि अस्तव्यस्तको रूपबाट पार्टी भएर पनि पार्टी जस्तो अनुभूत नगरेको यो तपाईँ हामी सबैले महसुस गरेको कुरा हो। त्यसैले काठमाडौँ जिल्ला नेपाल कम्युनिस्ट पार्टी एमाले जस्तो सशक्त पार्टी, अत्यन्तै लोकप्रिय पार्टी, जनताको अत्यन्तै चाहिँ ढुकढुकीमा रहन सफल भएको पार्टी हुँदाहुँदै पनि काठमाडौँ जिल्ला अग्रगति दिन सकेन, अगाडि बढ्न सकेन र कम्युनिस्ट आन्दोलनलाई चाहिँ जसरी अगाडि बढाउनु पर्ने त्यो सकेन। नेपाल कम्युनिस्ट पार्टी एमालेलाई जसरी बनाउनु पर्ने अगाडि बढ्न सक्नु पर्ने त्यो सकेन। आफैमा विचार विभाजित, आफैमा मनमुटाव, आफैमा गुटले छ्या एक अर्कामा अविश्वास, मैले यति भन्नै पर्छ। यस्तो स्थिति रह्यो जसले गर्दाखेरि तपाईँहरू सबै पनि पीडित भयो र सक्रिय रूपबाट खट्न मन लाएर पनि, पार्टीमा लाग्न मन लाएर पनि आफ्ना क्षमताहरू ऊर्जाहरू सबै खेलायो। साँच्चै नै भन्दाखेरि यो ढङ्गले चाहिँ यो स्थिति चाहिँ काठमाडौँ जिल्लाको रहेको थियो। काठमाडौँ जिल्ला मात्रै होइन, अरू सबै ठाउँमा पनि यति साह्रो नभए पनि गुट उपगुटले आक्रान्तै थियो। विधि सम्बद्ध नभएर, संस्कारयुक्त नभएर, विचारयुक्त नभएर पार्टी जस्तो अनुभूत गरेको थिएन नेपाल कम्युनिस्ट पार्टी एमाले। त्यसो भएको नानी पनि आज कमजोर हुनु पुग्यो, अप्ठ्यारोमा पर्यो र हामी चाहिँ एउटा एक किसिमले चाहिँ धक्का खाने स्थितिमा हामी पुग्यौँ। अब मलाई पूर्ण विश्वास जागेको छ आज 225 जना, अघि उहाँले भनिसक्नु भएको छ 225 जना मात्रै काठमाडौँ जिल्लामा म काठमाडौँ जिल्लाको सदस्य भएर काम गर्छु, नेतृत्व गर्छु। काठमाडौँलाई कम्युनिस्ट आन्दोलनलाई चाहिँ सशक्त ढङ्गले प्रभावकारी ढङ्गले अगाडि बढाउँछु, जनताको बिचमा चाहिँ अझै चाहिँ लोकप्रिय बन्छु, पार्टीलाई राम्रोसँग चाहिँ अगाडि बढाउँछु भन्ने धेरैको चाहना छ, धेरैको इच्छा छ। त्यसो हुँदाहुँदै पनि ठुलो कमिटी भट्टा हुन सक्ने, अप्ठ्यारो हुन सक्ने स्थिति भएको हुनाले पनि अहिले यो 225 जनाबाट सुरुवात गरौँ अनि जुन चाहिँ अहिले कार्ययोजना पेश भएको छ अध्यक्ष कमरेडबाट तलसम्म नगरपालिकाहरू बनाऊँ, वडा कमिटीहरू बनाऊँ, इलाका कमिटीहरू बनाऊँ। त्यो सबै ठाउँमा चाहिँ अहिले जिल्लामा नअट्नु भएको, इच्छा भएको, सक्रियतापूर्वक लाग्न चाहने सम्पूर्ण कमरेडहरूलाई चाहिँ बिना कुनै पूर्वाग्रह, अनि फेरि पनि जोड दिन चाहे बिना कुनै पूर्वाग्रह उहाँलाई चाहिँ समय, उहाँको इच्छा, उहाँको चाहना, उहाँको सक्रियता, उहाँको
जसरी मलाई लागिराख्नु भएको छ सबैलाई तत्कालीन जिम्मेवारी दिएर सबैलाई चाहिँ जवाबदेही बनाएर अगाडि बढाउनु पर्छ। यसको लागि भर्खरै अध्यक्ष कमरेडले कार्ययोजना प्रस्तुत गर्नुभएको छ, संगठनात्मक संरचनाको योजना प्रस्तुत गर्नुभएको छ। त्यसपछि चाहिँ नि कार्य विभाजन चाहिँ भइसकेको अवस्था छ, सचिवालय बनिसकेको अवस्था छ र केही चाहिँ विभाग पनि गठन गरिसकेको, प्रमुख पनि छुट्याइसकेको अवस्था छ। मलाई विश्वास छ अब तपाईँले यो सन्देश लिएर यो योजनाका साथ सक्रिय रूपबाट लाग्नुहुनेछ, तत्त जिम्मेवारी लिएर सक्रियतापूर्वक लाग्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। मैले अघि भने नि विचारयुक्त भएन भने, संस्कारयुक्त भएन भने र विधियुक्त भएन भने कम्युनिस्ट पार्टी हेर्दाखेरि नामको मात्रै कम्युनिस्ट पार्टी बन्छ तर कामको कम्युनिस्ट पार्टी बन्न सक्दैन। त्यसो भएको हुनाले तपाईँहरू 225 जना मैले जोड गरेर भन्न चाहेको छु, 225 जना कमरेडहरू तपाईँहरू यो काठमाडौँ राजधानी जस्तो जिल्ला कमिटी काठमाडौँको चाहिँ नेतृत्व हो। तपाईँको नेतृत्व भएको हुनाले अब तपाईँहरूको सोचहरूमा रूपान्तरित हुनैपर्छ। तपाईँले मार्क्सवादी लिनबार्डलाई जीवन दर्शन मान्नै पर्छ र मार्क्सवादी लिनबार्डलाई जीवन दर्शन ठानिरहँदाखेरि त्यो अनुरूपको व्यवहारहरू गर्नै पर्छ र त्यो ढङ्गले तपाईँहरू अगाडि बढ्ने आफूलाई रूपान्तरित गर्नै पर्छ। तब मात्रै पार्टी जस्तो हुन सक्छ, कम्युनिस्ट पार्टी जस्तो हुन सक्छ र सबै खालको चाहिँ गलत चिन्तनाबाट मुक्त भएर एउटा समाजको रूपान्तरणको दिशामा हामीले अगाडि बढ्न सक्छौँ। एउटा भक्तिवादी विचार लिएर हामीले चाहिँ कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सक्छौँ, यो कमिटीलाई अगाडि बढाउन सक्छौँ। त्यसो भएको हुनाले सबभन्दा पहिले विचारयुक्त पार्टी बनाउनको लागि तपाईँले आफ्नो मार्गदर्शक सिद्धान्त, पार्टीले तय गरेको मार्गदर्शक सिद्धान्तलाई तपाईँले आत्मसात गर्नै पर्छ। यो बिना यो अरूलाई सिकाउने पाठ मात्रै होइन, आफैलाई चाहिँ रूपान्तरित गर्ने यो सिद्धान्त हो। यसलाई आत्मसात गर्न जरुरी छ। योभन्दा अगाडि यही कुराहरू नभएको कारणले गर्दाखेरि, यो छलफलसम्म पनि नभएको कारणले गर्दाखेरि पनि, प्रशिक्षणसम्म पनि यो विषयमा नभएको कारणले गर्दाखेरि बैठकमा पनि बिस्तारै विचारहरू कमजोर हुने, विचारको बारेमा छलफलै नहुने, सिद्धान्तको बारेमा छलफलै नहुने, परिवर्तनको बारेमा छलफलै नहुने अनि मात्रै बैठक एउटा गुटगट बैठक हुने भएको हुनाले चाहिँ मैले भने नि हामीले यो स्थिति चाहिँ आज भोग्नु परेको छ। त्यसैले यो स्थितिलाई हामीले पार ल्याउन सक्छौँ। यो धक्का हामीले चाहिँ छिटै चाहिँ पूर्ति गर्न सक्छौँ र छिटै चाहिँ पार्टीलाई चाहिँ अझै चाहिँ ऊर्जावान सशक्त ढङ्गले अगाडि बढाउन सक्छौँ। त्यसको लागि यो 225 जनाले मार्क्सवादी लिनबार्डलाई जीवन दर्शन ठानेर आफूलाई रूपान्तरित गरेर समग्र परिवर्तनको पक्षमा आफूलाई नेतृत्व गर्न सक्षम बनाउनै पर्छ। दोस्रो कुरा, विधिसम्मत ढङ्गले, संस्कारयुक्त ढङ्गले कमरेडहरूले नेतृत्व गर्नुपर्छ। मैले अघि पनि भने नि तपाईँहरू नेतृत्व हो। यो काठमाडौँ जिल्ला जस्तो महत्त्वपूर्ण राजधानी जस्तो चाहिँ ठाउँको चाहिँ तपाईँहरू नेतृत्व हो। त्यसो भएको हुनाले तपाईँले हिजो बिग्रेका कुराहरू, भत्किएका कुराहरू अनि अनुशासनहीनका कुराहरू, नैतिक आचरणयुक्त नभएका कुराहरूले त्याग्नै पर्छ र तपाईँहरूले चाहिँ नि कम्तीमा पनि अब विधिसम्मत ढङ्गले कमिटीलाई सञ्चालन गर्ने, संस्कारयुक्त ढङ्गले कमिटीलाई सञ्चालन गर्ने, लोकतान्त्रिक संस्कारबाट कमिटीभित्र छलफल गर्ने, एकाआपसका चाहिँ कतिपय सुझावहरू, विचारहरू राख्न सक्ने, राख्न पाउने र सुन्ने र एकाआपस छलफल गर्ने, सहीलाई सही ढङ्गले चाहिँ त्यसलाई निर्णयको रूपबाट परिणत गर्ने अनि सुझावको रूपबाट आत्मसात गर्ने, यसरी चाहिँ तपाईँहरू अगाडि बढ्नै पर्छ। यदि तपाईँहरू विधिसम्मत भएन, संस्कारयुक्त भएन, आफ्नै ढङ्गले चल्न थाल्यो भने कमिटी जस्तो महसुस हुन सक्दैन र तपाईँले चाहिँ मातहतको कमिटीलाई चलायमान बनाउन सक्नुहुन्न, नेतृत्व गर्न सक्नुहुन्न। मैले यति भन्नै पर्छ कमरेडहरूलाई, किन हिजो हामीले चाहिँ यही कारणले गर्दाखेरि धेरै कुराहरू झेल्यौँ, अप्ठ्यारो झेल्यौँ, पार्टी कमजोर हुने स्थिति बनायौँ। त्यसले गर्दाखेरि
यो संस्कारयुक्त नभइसकेपछि कम्युनिस्ट पार्टी जस्तो हामीले अनुभूति दिन सकेन, जनताको बिचमा त्यो अनुभूति दिन सकेन। यसो भएको हुनाले पनि अब 225 जना मैले सुरुवातमा भनेको छु, यो नेतृत्व भएको हुनाले 225 जना विधिसम्मत ढङ्गले विधानसम्मत ढङ्गले चल्ने अनि आफूलाई रूपान्तरित गरेर संस्कारयुक्त बनाउने, लोकतान्त्रिक संस्कृति विकास गर्ने, लोकतान्त्रिक चाहिँ नैतिक आचरण विकास गर्ने र त्यो ढङ्गले तपाईँहरू अगाडि बढ्न चाहिँ बढ्नै पर्छ। यो बैठक हो, यो बैठक भएको हुनाले पनि अनुशासनको कुराहरू आउँछ, नैतिकताको कुरा आउँछ, जवाबदेहीताको कुरा आउँछ, जिम्मेवारीको कुरा आउँछ। ती तमाम कुराहरूलाई पनि कमरेडहरूले कुनै हिचकिचावट आफ्नो ज्ञान र सिपलाई प्रयोग गरेर, आफ्नो दक्षता र योग्यतालाई प्रयोग गरेर, आफ्नो अनुभवलाई सम्हालेर प्रयोग गरेर कमरेडहरू निर्धक्क ढङ्गले दृढतापूर्वक अगाडि बढ्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। अल्मलिनुपर्ने जरुरी छैन, अल्मलिनुपर्ने जरुरी छैन। नेपाल कम्युनिस्ट पार्टी एमाले यतिखेर कानुनी हिसाबले हामी कुनै पनि हालतमा अलग छैन, तर भावनात्मक हिसाबले हामी एक ढङ्गले फरक ढङ्गले अगाडि बढ्न बाध्य भएको छौँ। हामीले बाध्य पारिएको छ। हाम्रो नारामा हामी प्रयोग गरेका छौँ, नेकपा एमालेको एकता जाउँ, कम्युनिस्ट आन्दोलनको रक्षा गरौँ। हाम्रो चाहना, तीव्र चाहना, कम्युनिस्ट आन्दोलन फुट्नु हुँदैन, कम्युनिस्ट आन्दोलन जोगिनुपर्छ, अझै सशक्त हुनुपर्छ। मैले बार भन्ने गरेको छु, 6 सालमा कमरेड पुष्पलालको दुःख त्यागले स्थापना भएको 5 जना नेतृत्वबाट स्थापना भएको कम्युनिस्ट पार्टी यति विशाल भएको छ, यति लोकप्रिय भएको छ, यति जनताको चाहिँ प्रिय बनेको छ। तर आज कम्युनिस्ट पार्टीमा हामी लागिरहँदाखेरि 70औं दशकको आयुमा स्थितिमा पुग्दाखेरि अझै बलियो हुनुपर्ने, अझै सशक्त हुनुपर्ने, अझै चाहिँ देश जनताको बिचमा चाहिँ हामीले धेरै ठुला महत्त्वपूर्ण कामहरू गर्नुपर्ने। तर आज हामी विभाजित भएर फरक ढङ्गले जानुपर्ने स्थिति, त्यो सिर्जना चाहिँ गरेको अवस्था छ। अदालतले फैसला गरिसकेपछि एकीकरण भइसकेको, दुईटा पार्टी ठुल्ठुला पार्टी एकीकरण भइसकेको कम्युनिस्ट पार्टी अगाडि बढिरहँदाखेरि त्यही एकीकरणबाट गणतन्त्रको प्रधानमन्त्री बन्नुभयो, त्यही एकीकरणबाट गणतन्त्रको प्रधानमन्त्री बन्नुभयो। तर अन्तमा फेरि पनि त्यही एकीकरणलाई चाहिँ हल्का बनाएर अस्वीकार गरेर आज पार्टी चाहिँ अलग बस्नुपर्ने स्थिति बनायो। कम्युनिस्ट आन्दोलन एकीकृत ढङ्गले अगाडि बढ्नुपर्ने बेलामा, त्यो ढङ्गले भूमिका खेल्नुपर्ने बेलामा नेतृत्वले अनि आफू नेतृत्वमा पुगेपछि, प्रधानमन्त्री बनिसकेपछि एकताको कुरालाई, एकीकरणको कुरालाई चाहिँ कुनै मनसाय, कुनै चाहिँ मतलब नराखिकन सबै ढुजा बनाउने कामहरू भयो, अलग बनाउने कामहरू भयो, एकीकरणको काम, सम्पूर्ण कुरा ठप्प पार्ने कामहरू भयो। बहुत दुःख लाग्दो स्थिति बन्यो। अदालतले हामीलाई अलग बस, अब आफ्नो ठाउँमा फर्क भनिसकेपछि हामी फर्क्यौँ। इमान्दारीका साथ अदालतलाई हामीले चाहिँ स्वीकार्नुपर्छ, निर्णयलाई मान्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर हामीले फर्क्यौँ। फर्किरहँदाखेरि कमरेडहरू आजसम्म हामीले यो नेपाल कम्युनिस्ट पार्टी एमाले हामी मूलधारमा आयौँ र हामी चाहिँ मूल पार्टीमा आयौँ भनेर महसुस गर्न सकेका छैन। यो घर नेपाल कम्युनिस्ट पार्टी एमालेको घर, हाम्रो पनि घर। हामीले पनि त्याग गरेका छौँ, हाम्रो पनि दुःख गरेका छ। हाम्रा अग्रजहरूले, हाम्रो यो कमरेडहरूले त्याग गर्नुभएको छ। लामो समयदेखि कसैको दशक पैसैले त्याग गर्नुभएको, दुःख गर्नुभएको। हाम्रो नेतृत्वले ठुलो त्याग गर्नुभएको छ, ठुलो आँट गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी माने हुँदै एमाले बनाउने दिशामा अगाडि बढिरहँदाखेरि, तर आज उहाँहरूलाई निष्कासन गरेको छ। अचम्मको कुरा निष्कासन खानु परेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र
आफ्नै घरभित्र आउँदाखेरि कारवाही भोग्नु परेको छ। कतिसम्म विडम्बना, कतिसम्म दुःख लागेको कुराहरू। कसले त भन्दाखेरि जसले कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउन चाहँदैन, जसले कम्युनिस्ट पार्टीलाई एकीकृत बनाउन चाहँदैन, जसले कम्युनिस्ट सिद्धान्तलाई आत्मसात गर्न चाहनुहुन्न, केपी ओली। आज केपी ओली कम्युनिस्ट आन्दोलन मैले धेरै जने नभन्नु, कम्युनिस्ट आन्दोलनलाई यो ठाउँमा, यो ढाकामा, यो कमजोर बनाउने काममा उहाँको सक्रिय नेतृत्व छ, सक्रिय नेतृत्व छ। तब आज चाहिँ हामी यो ठाउँमा आइपुगेका छौँ। हाम्रा नेताहरूले जसले दुःख गर्यो, त्याग गर्यो, सम्पूर्ण चाहिँ योगदान पुर्यायो, एमाले बनायो, आज उहाँहरू चाहिँ मूलधारमा नपरिकन कारवाही भोग्ने पर्ने स्थिति, कारवाही भोगेको अवस्थामा चाहिँ पुग्नु पर्यो। त्यसो भएको हुनाले यो स्थिति धेरै दिन रहँदैन, यो धेरै दिन रहने स्थिति बन्न सक्दैन। त्यसैले हामीले यति बेला मैले छट्याउन चाहेँ, अहिले ललितपुरको पनि जिल्ला कमिटीको बैठक छ, त्यहाँ जानुपर्ने भएको हुनाले पनि म छट्याउन चाहेँ। अहिले सुरेन्द्र कमरेड आउँदै हुनुहुन्छ, उहाँले नै सबै कुराहरू राख्नुहुनेछ। अहिले यो अवस्था कमरेडहरू निराश हुनु जरुरी छैन र एकदम हिंसाबोध गर्नु जरुरी छैन। तपाईँहरूको त्याग, तपाईँहरूको दुःखले, तपाईँहरूको चाहिँ योगदानले यो पार्टी बनेको हो, यो पार्टी त्यसै बनेको छैन। त्यसो भएको हुनाले हाम्रो यति बेला स्थायी कमिटीको बैठकबाट 2 महिना अभियान सुरुवात गर्ने भनेर योजना बनाएका छौँ। योजना अगाडि बढिसकेको अवस्था छ, प्रदेश कमिटीले योजना अगाडि बढाइसकेको अवस्था छ। आज जिल्ला कमिटीको, काठमाडौँ जिल्ला कमिटीले योजना पेश गरिसकेको अवस्था छ। हामी भ्याइ नभ्याइ गरेर चाहिँ सम्पूर्ण शक्तिलाई एकीकृत गर्ने, सञ्चय गर्ने, शक्ति सञ्चय गर्ने र सम्पूर्ण चाहिँ निराशाबाट बचाउने, कम्युनिस्ट आन्दोलनलाई कमजोर होइन शक्तिशाली बनाउने, कम्युनिस्ट आन्दोलनलाई चाहिँ विभाजित होइन एकीकृत बनाउने, त्यो दिशामा अहिले हामी लागेका छौँ। मलाई लाग्छ हाम्रो यो प्रयत्न, हाम्रो जुन यो लक्ष्य, यो योजना अत्यन्तै सही छ र यो सफल हुनेछ भन्ने पूर्ण चाहिँ हामीलाई विश्वास लागेको छ। किन भन्दाखेरि अहिले देशव्यापी रूपबाट जस्तो उभार आइराखेको छ, जस्तो ढङ्गले कमिटी निर्माण भइराखेको छ, जस्तो ढङ्गले भेलाहरू भइराखेको छ, हो के चाहिँ के सन्देश दिइराखेको छ भन्दाखेरि केपी ओली गलत ठाउँमा छ। केपी ओलीले कम्युनिस्ट आन्दोलन जोगाउन सक्दैन, केपी ओलीले नेकपा एमाले बलियो बनाउन सक्दैन। त्यसो भएको हुनाले चाहिँ यो शक्तिलाई सञ्चय गर्नु पर्यो, अगाडि बढ्नुपर्छ र माधव समूह, झलनाथ कमरेड र माधव नेपालले नेतृत्व गर्नुपर्छ। कम्युनिस्ट आन्दोलनलाई सशक्त, अझै प्रभावकारी ढङ्गले अगाडि बढाउने हो भने, एकीकृत ढङ्गले अगाडि बढ्ने हो भने यो ढङ्गले जानुपर्छ भनेर अहिले सम्पूर्ण शक्तिहरू अहिले चाहिँ कमरेडले देखिराख्नु भएको छ। देशव्यापी चाहिँ अहिले ऊर्जा थपिएको अवस्था छ। त्यसो भएको हुनाले हामी यसरी जान चाहन्छौँ। नेकपा एमालेलाई हामी कमजोर भएको हेर्न चाहँदैनौँ, शक्तिहीन भएको हेर्न चाहँदैनौँ, ढुजा भएको हेर्न चाहँदैनौँ, विचार शून्य भएको हेर्न चाहँदैनौँ, विधि मिचिएको र विधि चाहिँ समाप्त भएको हेर्न चाहँदैनौँ। यो कम्युनिस्ट पार्टी हो, कमरेड पुष्पलालले जन्माएको कम्युनिस्ट पार्टी हो। त्यसो भएको हुनाले चाहिँ हामीले नेकपा एमाले सबै हिसाबले बलियो बनाएर यो मुलुकको नेतृत्व गर्ने, वामपन्थीहरूलाई चाहिँ नेतृत्व गर्ने, कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गर्ने अनि यो मुलुकको आर्थिक सामाजिक रूपान्तरण गरेर समाजवादको लक्ष्य प्राप्त गर्ने यो दिशाका साथ हामी अगाडि बढिराखेका छौँ। त्यसैले हाम्रो यो लक्ष्य, हाम्रो यो योजना, हाम्रो चाहिँ यो चाहिँ जिम्मेवारी पुरा हुनेछ, सफल ढङ्गले चाहिँ अगाडि बढ्नेछ भन्ने चाहिँ मैले पूर्ण विश्वास गरेको छु। त्यस भएकाले कमरेडहरू, तपाईँहरू पनि काठमाडौँ जिल्ला हो, मैले अघि पनि भने हिजोको कमजोरीहरूलाई चाहिँ नदोहोऱ्याउने गरी, अप्ठ्यारो नपर्ने गरी, हिजोका चाहिँ विवादहरूलाई चाहिँ अलिकति पनि कमिटीभित्र नछिर्ने गरी तपाईँले चाहिँ लोकतान्त्रिक शैली अपनाएर, लोकतान्त्रिक विधि अपनाएर, लोकतान्त्रिक संस्कार अपनाएर, सोच अपनाएर कमिटीलाई चलाउने काम गर्नुहोस्। यो ढङ्गले भयो भने निश्चित रूपबाट काठमाडौँले धेरै महत्त्वपूर्ण कामहरू गर्न सक्नेछ र काठमाडौँ जिल्ला आफै मात्रै चलायमान भएर पुग्दैन,
भूगोल मात्रै चलायमान भएर पुग्दैन। काठमाडौँ जिल्ला एउटा विविधता भएको क्षेत्र पनि हो। यो जिल्ला हो, यहाँ चाहिँ नि सबै देशभरिको सबै शक्तिहरू केन्द्रित हुने ठाउँ पनि हो, सबै शक्ति चलायमान हुने ठाउँ पनि हो, सबै शक्ति गोलबन्द हुने ठाउँ पनि हो। उहाँहरूसँग पनि तपाईँले संयोजन गर्नु जरुरी छ, संयोजन गरेर काम गर्न जरुरी छ, सहकारी गरेर काम गर्न जरुरी छ। त्यसैले त्यो राम्रो तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। मैले अब समय त्यसो भन्नाले सम्पूर्ण कमरेडहरू अरू कुरा हामी फेरि पनि अर्को बैठकमा छलफल गरौँला, राख्नुला नै उहाँहरूको अनुभवहरू सुन्नु जरुरी छ। बैठकमा बसेर हामीले अझै चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुराहरू छलफल गर्न जरुरी छ। यो फेरि पनि गरौँला। तर मैले भने हामी यतिखेर कम्युनिस्ट आन्दोलनले 70 वर्ष पुगेको कम्युनिस्ट आन्दोलनले थोरै धक्का खायो। गलत नेतृत्वको कारणले गर्दाखेरि, गुटबन्दीको कारणले गर्दाखेरि, विचार सुन्ने नेतृत्वको कारणले गर्दाखेरि अनि विधि मिचेको र विधिलाई चाहिँ व्यवस्था गरेको कुल्चिएको नेतृत्वको कारणले गर्दाखेरि आज नेकपा एमाले कमजोर भएको हो। त्यसो भएकोले उहाँहरू सच्चिनुपर्छ, सच्चिनुभयो, केपी ओली सच्चिनुभयो, ठिकै छ। तर मलाई लाग्छ उहाँ सच्चिनु होला जस्तो लाग्दैन। उहाँ डम्म छ, घमण्ड छ उहाँलाई चाहिँ यति ठुलो चाहिँ म पदमा पुगेँ, अब जिन्दगीमा कहिले त पुग्ने छैन। त्यसैले चाहिँ अब मैले कोसँग माफी माग्नु, कोसँग मैले चाहिँ कमजोर चाहिँ आफ्नो स्थिति बनाउनु पर्छ, पर्दैन। म यति ठाउँमा पुगेँ, ठुलो ठाउँमा पुगेँ, प्रधानमन्त्री जस्तो ठुलो ठाउँ, पार्टी अध्यक्ष जस्तो ठुलो ठाउँमा पुगेँ भनेर उहाँमा जेमा डम्म छ, त्यो डम्मले आज मुलुक अप्ठ्यारोमा परेको छ। कम्युनिस्ट पार्टी मात्रै होइन, कमरेडहरू मुलुक अप्ठ्यारोमा परेको छ, सङ्कटमा परेको छ। गणतन्त्र लोकतन्त्र कमजोर बनाउने उहाँकै कारणले भइराखेको छ। सामाजिक रूपान्तरणको दिशा जसरी अगाडि बढ्नुपर्ने उहाँकै कारणले भइराखेको छ। सत्ता लिप्सा, सत्ता लिप्सा, कुर्सी लिप्सा अनि गणतन्त्र ल्याउनको लागि बलिदान गर्ने यत्रो चाहिँ योद्धाहरू अनि एकजना व्यक्तिले सत्ता लिप्सा भएर कुर्सी लिप्सा गरेर गणतन्त्रलाई समाप्त पार्ने त्यस्तो खालको दुस्साहस गर्ने, यो सुहाउने कुरा होइन, यो सुहाउने कुरा होइन। उहाँलाई नै चाहिँ अप्ठ्यारो लाग्नु पर्ने, तर यति हुँदा हुँदै पनि उहाँलाई अप्ठ्यारो लागेको छैन, उहाँलाई अप्ठ्यारो लागेको छैन, उहाँ त खुसी छैन। सबलाई चाहिँ जसले आलोचना गर्यो कोही बाँकी राख्दैन। पत्रकार साथीहरूदेखि लिएर बौद्धिक साथीहरूदेखि लिएर कसैलाई पनि कसैले सुझाव दियो भने पनि उहाँ मान्ने पक्षमा छैन, कसैको सुझाव दिने पक्षमा छैन। सबै आलोचनाको भारी चाहिँ गर्नुपर्छ। यसरी एक लौकी ढङ्गले, मन खुसी ढङ्गले एउटा निरङ्कुश चरित्र बोकेको, तानाशाही चरित्र बोकेको त्यो खालको नेतृत्व आज चाहिँ हाम्रो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र भइरहँदाखेरि, समाजवादको लक्ष्य प्राप्त गर्छु भनेर भनिरहँदाखेरि यो खालको नेतृत्वले चाहिँ कसरी समाजवाद आउँछ, कसरी लोकतन्त्र बच्न सक्छ, कसरी गणतन्त्र बस्न सक्छ। त्यसो भएको हुनाले पनि लोकतान्त्रिक शक्तिहरू, गणतान्त्रिक शक्तिहरू अब एकजुट हुनु जरुरी छ। सबै वामपन्थीहरू अब छरिएर होइन, एकजुट भएर यो मुलुकको चाहिँ सम्पूर्ण हिसाबले चाहिँ यो मुलुकलाई चाहिँ नयाँ ढङ्गले लानको लागि चाहिँ एकजुट ठाउँमा एक ठाउँमा रहेर अगाडि बढ्न जरुरी छ भन्ने मैले ठानेको छु। त्यसो भएको हुनाले चाहिँ म सम्पूर्ण कमरेडहरूलाई यो जुन चाहिँ अप्ठ्यारो स्थितिमा पनि यति आँट गरेर म काम गर्छु, म पार्टी कम्युनिस्ट आन्दोलन चाहिँ बचाउँछु, म नेकपालाई बचाउँछु, म काठमाडौँमा रहेर चाहिँ पार्टीलाई माथि उठाउँछु, म विचारबाट युक्त पार्टी बनाउँछु भनेर जे आँट र हिम्मत गरेर जे उत्साह चाहिँ लिएर यो ठाउँमा आइपुग्नु भयो, कमरेडहरूलाई धेरै धेरै मेरो धन्यवाद छ, बधाई छ तपाईँलाई, तपाईँलाई शुभकामना छ। तपाईँहरूको यो दृढतापूर्वक उभिनु भएको, लाग्नु भएको पाइलाले मुलुकलाई काया पलट गर्न सकोस्, लोकतन्त्र गणतन्त्रलाई अझै बलियो बनाउन सकोस्, समाजवादको लक्ष्य प्राप्त गर्न सकोस्, गलत नीति लिने, गलत विचार लिने, कम्युनिस्ट आन्दोलनको विरोधीहरूलाई चाहिँ परास्त गर्न सकोस्। यही ढङ्गले चाहिँ पाइला अगाडि बढ्नेछ भन्ने मैले पूर्ण विश्वास गर्दै सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो कुरा यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।